जुन स्थितिमा हामी अघि बढेका छौँ, अब तलाई हामीले यो देश मात्र होइन यो जनता साराको नाम जितेछौँ। जसरी आज म लालीगुराँसमा आएको छु, अब सपोज सबैलाई म जिरे भनेर त थाहा भइहाल्यो होला, अब म बाटोमा हिँडे पनि म जिरे भनेर चिनिन्छु होला। सानो थिएँ, सानो हुँदा अब साथै फ्यामिलीहरूसँग नि बस्ने थिइनँ, अनि मम्मी साङ्गामा हुनुहुन्थ्यो, ठुल्बा ठुल मम्मीले सपोर्ट गर्नुहुन्थ्यो, उहाँहरूले उहाँकै कारणले पनि जिरो वर्षानी म गएको हो होइन। जुन निश्चित रूपले हामी अघि बढेका छौँ, जुन निश्चित रूपले भन्दाखेरि आज मात्र होइन, यो मात्र होइन, अर्को पार्टी पनि हाम्रो भन्ने लागेको छ, हामीले लगाइरहेछ। जुन निश्चित रूपले हामी अघि बढेको छौँ, प्रचण्ड मात्र होइन, ज जसले हामीलाई सपोर्ट नगरोस् त्यही पनि हामीलाई मतलब छैन, हामी अघि बढ्नेछौँ, निरन्तर रूपमा अघि बढ्नेछौँ भन्ने हामीलाई लगाइरहेछ। ए टपरीका सन्तान, कहिले टपरी फ्याल्छौ, कहिले आन्द्रबुढी फ्याल्छौ, के गर्न खोज्यायो गर्छौँ होइन। अहिले सायद त्यति तिखो स्वर नआउला होइन, अब कहिलेकाहीँ त म रुन्थेँ पनि होइन, किनभने अब त्यो टाइममा म यसरी खेल्थेँ, यसरी बिजी हुन्थेँ होइन, यसरी माया पाउँथेँ, कति दर्शकहरूले चिन्नुहुन्थ्यो मलाई जिरे भनेर, कति माया गर्नुहुन्थ्यो, सायद त्यो त अहिले ममा छैन होइन। कति रुन्थेँ पनि, म रोको पनि छु, मलाई याद पनि छ होइन। अब त्यसो गरे कसो होला, ए हरिबहादुर, ए हरिबहादुर, अब म भनेको हरिबहादुर हो, अब मेरो नातिले जे भने त्यही मान्छ, त्यसो गरे कसो होला। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग विगत लामो समय तपाईँले हास्य टेली चलचित्र जिरे खोर्सानीमा हेर्दै आइराख्नु भएको अनुहार र पछिल्लो समय युट्युबमा फेरि सर्वाधिक खोजिराख्नु भएको अनुहार इशान्त राउत आज हामीसँग हुनुहुन्छ। इशान्त राउत विशेष गरी जिरेको भूमिकाबाट चर्चामा हुनुहुन्थ्यो, चाहे अब जुन हामीले मदन बहादुर हरिबहादुर हेरिरहँदा होस् या चाहे अन्य चलचित्रमा पनि उहाँले धेरै पटक हेरिराखेका थियौँ। आज चाहिँ हामी उहाँसँग विशेष गरी लालीगुराँस.कममा केही कुराकानीहरू जति तपाईँले हेर्न पाउनु भएको छैन ती कुराहरूलाई चाहिँ ल्याउने कोसिस गर्छौँ। स्वागत छ इशान्त। हजुर, धेरै धेरै धन्यवाद। के छ पछिल्लो समय, व्यस्त हुनुहुन्छ? हजुर, व्यस्त भन्दा पनि अब जति अब के अरे हाम्रो अब दर्शकहरूले युट्युब हेरिरहनु भएको छ होइन, उहाँले चाहिँ अझ खोजी भन्दा खोजी गर्नुभएको छ, मेरो बारेमा अझ बुझ्न चाहनु भएको छ होइन। यस्तै गरी अब आज म लालीगुराँसमा आएको छु होइन, अब आफ्नो केही कुराहरू यहाँ भन्न पाइरहेको छु, व्यक्त गर्न पाइरहेको छु, एकदमै खुसी छु। जसरी अब दर्शक महानुभावहरूले अब एउटा जिरे भनेर खोजिदिनु भएको छ आज पनि होइन, त्यही एकदमै खुसी छु भनौँ न। लगभग लगभग 5-6 वर्षको अन्तराल हो है तपाईँको, कि 10 वर्षै भयो भने मतलब बिचमा छोडेको मैले, होइन त्यस्तै 5-6 वर्ष। अब यस्तो हो, मैले चाहिँ जिरो वर्षानी जति गर्थेँ कन्टिन्युटी पारामा गरिरहन्थेँ होइन, लगभग जिरो वर्षानी छोडेको चाहिँ धेरै भयो, त्यस्तै अब भनौँ 7-8 वर्षै या 5-6 वर्ष जति भयो, एक्ज्याक्ट याद पनि छैन मलाई होइन, किनभने मैले 5-6 वर्ष तपाईँको अनुहार ठ्याक्कै चेन्ज भइसक्यो नि त। हजुर हजुर, चिन्नु पनि हुन्न अहिले प्राय जस्तो। तपाईँलाई त अहिले जिरे भने नै अर्कै लाग्छ होला है? होइन, लाग्न त केही लाग्दैन, किन भन्दाखेरि अब मलाई जुन नामले चिनिएको थियो होइन, त्यो नाम अहिले बोलाउँदा पनि त्यस्तो नराम्रो, त्यस्तो केही, त्यस्तो त केही लाग्दैन, झन् एकदम खुसी लाग्छ, किनभने मलाई त्यो नामले त अहिले चिनाइरहेको छ नि होइन। अब जिरेकै त्यो भूमिकाहरूलाई अलिकति बाहिर ल्याउँ न, जस्तो तपाईँले त्यति बेला जिरे खेल्नु भएको थियो होइन, जिरे खोर्सानी मात्रै नभएर अरूमा पनि तपाईँको नाम जिरे नै रहेको थियो लगभग लगभग, मदन बहादुर हरिबहादुरमा नै जिरे भन्थे होइन। हजुर हजुर, त्यसमा चाहिँ अब यस्तो हुन्थ्यो, अब कुनै कुनै डाइलगहरू अब चिच्चाएर बोल्नुपर्ने हुन्थ्यो, अब कुनै कुनै डाइलग अब भनौँ न पोलाइट पारामा हुन्थ्यो, अब मेरो चाहिँ अब आफ्नो फर्म भनेको चिच्चाएर बोल्ने होइन, जब म चिच्चाएर बोल्ने डाइलग बोल्थेँ त्यसमा चाहिँ मेरो नाम अब जिरे पनि हुन्थ्यो, क्यारेक्टर पनि जिरेमा परिवर्तन हुन्थ्यो। त्यही भनेको तपाईँको रियल स्वरलाई चाहिँ त्यहाँ प्रस्तुत गर्नु पऱ्यो भने जिरे नै भन्छ। हजुर हजुर, रियल क्यारेक्टर स्वर त खासमा चिच्चाएरै आउँथे होइन। हजुर, चिच्चाएर अलिकति छुच्चो हुनु न, अब चिच्चाको स्वरलाई चाहिँ नेपाली दर्शक नेपाली जनताहरूले होइन अलिकति छुच्चो, अलिकति भनौँ न एकदमै अलिकति हुन्छ नि बाठो, त्यस्तो क्यारेक्टर थियो। अनि अब त्यस्तो डाइलगहरू बोक्ने बोल्ने पारा अब छुट्टै हुन्छ नि, अब नर्म पारामा बोल्ने, जस्तै अब चिच्चाएर बोल्ने पारा, चिच्चाएर बोल्ने पारामा चाहिँ अब मेरो पहिलाकै जुन क्यारेक्टर हुन्थ्यो एकदम कम्फर्टेबल पनि मलाई कम्फर्टेबल लाग्थ्यो त्यसमा चाहिँ होइन, चिच्चाएर बोल्ने भन्ने बित्तिकै त अब म आफ्नो हुन्छ नि जुन अब पहिलाको क्यारेक्टरमै घुसिहाल्थेँ म होइन, सजिलो हुन्थ्यो, टेक खान नि खाइन्थेन। कति कति वर्षको उमेरदेखि खेल्न थाल्नु भएको हो तपाईँले जिरे खोर्सानी? मैले त्यस्तै 5-6 वर्ष हुँदादेखि भनौँ न। तपाईँको फर्स्ट नै टेलिसिरियल जिरे खोर्सानी हो? हजुर हजुर, फर्स्ट जिरे खोर्सानीबाट सुरु गरेको मैले, त्यसपछि तपाईँ फिल्मतिर पनि आउनुभयो? हजुर, जिरे खोर्सानी गरेँ, जिरे खोर्सानी गरेपछि अब सुरुमा मैले जीवनदादा भन्ने फिल्म गरेँ, त्यसपछि अब फिल्म पनि गर्दा गर्दै बिस्तारै फिल्महरू गर्दा गर्दै 13 जति फिल्म, साथै अब मदन बहादुर हरिबहादुर मैले अब हरिवंश अङ्कलको नाति बनेर खेलेको थिएँ होइन, उहाँसँग पनि मैले धेरै काम गर्न पाएँ, अब नयाँ नयाँ कुराहरू सिकेँ उहाँसँग नि, त्यसै साथै अब मैले हाम्रो शिवानी, वाइवाई टेन्स,
जोस् गर्न त गरे एक्ज्याक्ट, तर अलि कुनै कुनै नाम चाहिँ याद छैन भनौँ न अहिले. जस्तो अनि विज्ञापनहरूमा पनि तपाईँलाई देखिन्थ्यो बिचमा, त्यसपछि आउनु छोड्नु भयो. हजुर हजुर, बिचमा मेरो यस्तो भयो, अब जिरे भनेर सानो थिएँ होइन, क्यारेक्टर पनि राम्रो थियो, अब हाइट बढ्दै गयो होइन, अब जिरे लोप हुँदै गयो भनौँ न. अब जिरेको जुन के हुन्छ तपाईँको रोल, अब केमा देख्न सक्छ? अब यस्तो, अब नयाँ क्यारेक्टरमा होइन, अब नयाँ अपर्च्युनिटी पायो भने, अब सपोज कुनै एउटा अब जुन फिल्डमा म गएको थिएँ टेलिश्रृङ्खला भनौँ होइन, त्यही टेलिश्रृङ्खलामै अब नयाँ क्यारेक्टर साथ अब मैले कुनै अवसर पाएँ भने म फेरि आउँछु होइन. जिरे त नाम हुन्छ हुन्छ, साथै अब जिरेको ठाउँमा अब ब्र्याकेटमा स्पेस दिएर अब केही नयाँ नाम भनौँ न. जिरे चाहिँ तपाईँ हटाउनुहुन्न? हुँदैन हुँदैन, किनभने अब मैले अघि पनि भने होइन, जुन नामले मैले आजसम्म, अब आज पनि त्यही जिरेको नामले नै म आज लालीगुराँस, हजुर लालीगुराँस भनौँ, या अब थ्रु थुप्रै अब युट्युबको मिडियाहरू भनौँ होइन, त्यसमा पनि आज म जुन मिडियाहरूमा अब जति दर्शकहरूले खोज्नु भएको छ, एउटा जिरेको नामले मात्र खोजिएको हो होइन. त्यस कारण यो नाम चाहिँ कहिले हटाउँदा नै हटाउँदिनँ होइन. साथै अब यो पछि नयाँ क्यारेक्टर जे आउँछ ममा, अगाडि चाहिँ जिरे हुन्छ भनौँ. जस्तो अहिले मम्मीहरू पनि मिडियामा आइराख्नु भएको छ तपाईँको फ्यामिली, लगभग लगभग तपाईँलाई प्रेरणा कसले दिनुभएको? यस्तो, मलाई चाहिँ अब सबभन्दा ठुलो प्रेरणा भने चाहिँ मेरो अब ठुल ड्याडी ठुल मम्मी भनौँ होइन. किनभने म जुन सानो उमेरमा हुँदा जुन जिरे खोर्सानीमा अगाडि जुन खेल्न थालेको थिएँ होइन, म चाहिँ त्यो टाइममा अब जस्तै यसो भनौँ, सानो थिएँ, सानो हुँदा अब साथै फ्यामिलीहरूसँग नि बस्ने थिइनँ, अनि मम्मी साङ्गामा हुनुहुन्थ्यो, ठुलबा ठुल मम्मीले सपोर्ट गर्नुहुन्थ्यो, उहाँहरूले उहाँकै कारणले पनि जिरो वर्षानी म गएको हो होइन. अहिलेसम्म नि सपोर्ट गर्नुहुन्छ, साथै अब आफ्नो मम्मी बाबाले त अब त्यत्रो ठुलो काम गर्दा सपोर्ट त गरिरहनुहुन्छ होइन. यदि उहाँहरू नभइदिएको भए सायद म यो अब भनौँ न जिरो खोर्सानीमा खेल्ने थिइनँ होला. त्यो बेलाको कुनै शब्दहरू तपाईँले अहिले बोल्नुभयो भने त्यस्तै स्वरमा निकाल्न सक्नुहुन्छ? त्यस्तो स्वरमा चाहिँ आउँदैन, किनभने अब अहिले जति दर्शक मानबाबाले हेरिरहनु भएको होला होइन, जिरेको स्वर त्यो बेला अब तिखो थियो भने अहिले अब अस्ति पनि अब मैले भनौँ न त्यो कमेन्टहरू हेर्दाखेरि अलिकति अकबरै खोर्सानी भएछ भन्नुहुन्थ्यो, स्वर पनि परिवर्तन भएछ भन्नुहुन्थ्यो. त्यही भएर एक्ज्याक्ट त्यस्तो स्वर चाहिँ नआउला, तर एक दुईवटा डायलग चाहिँ जस मलाई याद छ भनौँ न. थोरै एउटा डायलग प्रयोग गरौँ. जस्तै अब म अब भनौँ न एकदम छुच्चो बेहोरा होइन, अब त्यो टाइममा मलाई अब मकैलाई बढी थर्काउनुहुन्थ्यो तपाईँ होइन? हजुर होइन होइन, यता मुखामा हान्नु यस्तो हुन्थ्यो, अब त्यहाँ अब जो अगाडि भेट्यो त्यसलाई थर्काउँथ्यो भन्दा नि हुन्छ होइन. किन भन्दाखेरि बढी म अब त्यो भन्ने त्यस्तो नि हुन्थेन, किन भन्दाखेरि अब जस्तै किरण केसी अङ्कल राता मकै भन्ने चिन्नुहुन्छ होइन, उहाँसँग भएको बेला उहाँलाई नै मैले छोड्न त छोडिनँ कहिले पनि होइन. जिरो वर्षको अगाडिदेखिबाट पछिको पार्टसम्म उहाँलाई नै खिचिज गर्ने जस्तो क्यारेक्टर थियो. जस्तै अब मुन्द्रे जितु अङ्कल भनौँ होइन, उहाँ मेरो गुरु नै हो होइन, उहाँलाई पनि खिचिज गर्ने सिनहरू अगाडिदेखि पछाडिसम्म पुरै थियो. साथै अब जितु अङ्कलसँग चाहिँ जे होस् किचिज नगरेर पनि पछि चाहिँ अब उहाँकै पछि नयाँ क्यारेक्टर नयाँ रोलमा आएँ, तर जिरे भनेरै आएँ, अलिकति ठुलो एसएलसीको टाइममा थिएँ होइन. त्यो टाइममा चाहिँ राजाराम अङ्कल मेरो बुवा भनेर खेल्नु भएको थियो होइन. त्यो टाइममा चाहिँ अब जितु अङ्कल मेरो कस्तो भन्दाखेरि ठुलबा, म चाहिँ ठुलबाको छोरा हुन्छु. भर्खर भन्दाखेरि त्यस्तै हुन त वर्ष वर्ष भइसक्यो, होइन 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 होइन, जिरो खोर्सानीमै हो, एसएलसीको टाइममा लेटेस्ट भनौँ, भर्खरको नयाँ जिरो होइन होइन, नयाँ भन्दा मतलब तपाईँको बन्द भएर आएको थियो. अँ बन्द भएर आएको थियो सेकेन्ड टाइम भनौँ न, अलिकति ठुलो हाइट भएपछि फेरि आएको थिएँ. त्यो टाइममा नि सायद चिन्नु भएको थिएन होला जिरे भनेर, थाहा थिएन भर्खर तपाईँले भनिसकेपछि को भने चाहिँ याद भयो फेरि. हजुर हजुर, राजा मङ्गलसँग त्यहीँ काम गरेँ होइन. अनि त्यो टाइममा चाहिँ त्योभन्दा अगाडि क्यारेक्टरमा चाहिँ मेरो किचिज गर्ने इरिटेट गर्ने थुप्रो थियो, त्यसपछि चाहिँ सायद त्यति आएन, किनभने जितु अङ्कल अब म उहाँको आफ्नै ठुलबाको छोरा भएको कारणले होइन, त्यति किचिज गर्ने त्यति इरिटेट गर्ने चाहिँ त्यस्तो पार्टहरू चाहिँ आएन. एउटा कुनै डायलग प्रयोग गर्नु पुरानो नै सानोमा भएको होइन. अब यस्तो हो, जिरेको चाहिँ डायलग भन्नु पर्दाखेरि चाहिँ होइन, तिखो स्वर अनि एकदम छुच्चो क्यारेक्टर थियो. अब मेरो चाहिँ मलाई याद भनेको एउटा डायलग मात्र थाहा छ होइन, त्यो डायलग चाहिँ जस्तै अब एकदम खतरा पनि हो होइन जिरे भनेर, त्यही डायलगले नै अलिकति मिडियामा चिनिएको पनि थिएँ होइन. अब आन्द्रा भुडी एउटा अब भनौँ न बाख्राको या अब केही होइन, आन्द्रा भुडी भयो, आन्द्रा भुडी साँच्चीकै आन्द्रा भुडी, त्यो चाहिँ अब मुखा हान्नु जस्तो अङ्कलले यता साइडबाट उता साइडमा फाल्नु पर्ने थियो होइन, त्यो फाल्नुहुन्छ मेरो बुवाको टाउकोमा लाग्छ क्या ठ्याक्क, अनि फेरि बुवालाई अनि फेरि ठ्याक्क माथिबाट मैले देखिरहेको हुन्छ, अनि म एक्कासी अब तिखो स्वर एकदम छुच्चो क्यारेक्टरमा, ए टपरीका सन्तान कहिले टपरी फाल्छौ, कहिले आन्द्रा भुडी फाल्छौ, के गर्न खोजायो गर्छौँ होइन. अहिले सायद त्यति तिखो स्वर नआउला होइन,
तर त्यो त्यो समयको स्वर होइन, त्यो समयको त्यो लुवाइ खुवाइ साँच्चैकै वास्तवमा भन्यो भने हामीले बच्चामा गर्ने गतिविधि नै थियो, रियल थियो कि होइन। तपाईँले कतिको अहिले त्यो हेर्दाखेरि चाहिँ साँच्चै म त्यो बेला यस्तो पनि रहेछु भन्यो भन्न होइन। अब अहिले कहिलेकाहीँ म अब त्यस्तै अब युट्युबहरूमा होइन मेरो मुभीहरू जति राखिएको हुन्छ होइन, म युट्युबमा गएर मुभीहरू हेर्छु, मदन बहादुर हरिबहादुरको सुटिङहरू हेर्छु होइन। त्यो टाइममा मैले अब यत्रो हरिवंश अङ्कलसँग मैले काम गरेको रहेछु होइन, उहाँबाट मैले के सिक्न पाएँ, एकदम खुसी छु होइन। साथै अब जिरे खोर्सानीमा पनि भन्नुपर्दाखेरि चाहिँ त्यो टाइममा जिरे भनेर सबैको अगाडि चिनिन पाउँदा एकदम खुसी पनि लाग्थ्यो। जस्तो खुसी त्यहाँ थियो, हजुर अहिले पनि खुसी हुनुहुन्छ? अहिले पनि खुसी छु, किन भन्दाखेरि अब मैले अहिले केही युट्युबमा गएर केही हेरेँ भने होइन आफूलाई एकदम खुसी लाग्छ, किन भन्दाखेरि अब आफू सानो उमेरमा मैले त्यस्तो त्यस्तो गर्न सक्दो रहेछु है, त्यस्तो त्यस्तो गरेको रहेछु है होइन। नेपाली अब जति दर्शक महानुभाव हुनुहुन्थ्यो त्यो टाइममा मलाई धेरै माया पनि गर्नुहुन्थ्यो होइन, त्यति विश्वास चाहिँ थियो पनि अहिले पनि छ। अब जसरी अब जिरे हरायो होइन, अब नयाँ क्यारेक्टरमा म आएँ भने अझ पनि माया दिनुहुन्छ, किन भन्दाखेरि अब त्यो तिखो स्वर त्यो छुच्चोपन छैन होला होइन, त्यही पनि अहिलेको नयाँ क्यारेक्टरमा फेरि आउन सक्छ, तिखो नआए नि अरू नयाँ नयाँ क्यारेक्टरमा होइन नयाँ नयाँ भाव आउन सक्छ। तपाईँलाई पढाइमा चाहिँ कतिकै ह्याम्पर हुन्थ्यो त्यो समयमा? अब त्यो समयमा पढाइमा जे होस् ह्याम्पर त ह्याम्पर हुन्थ्यो, किन भन्दाखेरि अब मेरो अब सुटिङ त्यो टाइममा बाल कलाकार भनेर एकदमै सुटिङ पनि हजुर हजुर पपुलरै भन्नु पर्ला होइन। समयको त हामी अहिले जसरी सुपरस्टार भनेर नाम दिन्छौँ विभिन्न कलाकारहरूको, त्यो जस्तै थियो तपाईँको रोल जति हामी जुन मुभी हेऱ्यौँ भने पनि त्यो लगभग लगभग 70-80% तपाईँलाई देख्न पाउँथ्यो। हजुर हजुर पाइन्थ्यो, जस्तै अब मेरो जीवन दादा भयो, पहिलो पहिलो माया भयो, आफ्नो मान्छे आफ्नै हुन्छ भयो, त्यस्तो फिल्ममा होइन, साथै अरू इतिहास भयो, हामी ट्याक्सी ड्राइभर भयो होइन, यो फिल्महरूमा चाहिँ अब मेरो रोल उत्तिकै धेरै पनि थियो होइन। अब त्यो टाइममा बाल कलाकार भनेर चिनिँदा कसैको अब हिरो हिरोइनको छोरा भएर खेल्न पाइन्थ्यो, त्यो छुट्टै गीतहरूमा होइन, हजुर पपुलर दोहोरी गीतहरूमा पनि तपाईँलाई देख्न पाइन्थ्यो। हजुर हजुर दोहोरी गीत पनि मैले गर्न त गरे हो होइन, खासै दोहोरी गीत एक्ज्याक्ट याद चाहिँ छैन, तर अगाडिको पार्ट चाहिँ याद छ। त्यो चाहिँ यस्तो थियो, सेउली वनमा काले छ बसे थिस पर्खी आज बालाई भनिदिन्छु भन्ने थियो। त्यो चाहिँ मैले आफ्नो दिदीलाई अब भनौँ न होइन डेटिङ पोजिसनमा देख्दाखेरि अब मैले त्यो गीत गाएको हुन्छु होइन, त्यसमा पनि गरेँ, हाम्री शिवानी पनि गरेँ होइन, नयाँ नयाँ के गर्दै गर्दै जाँदा थुप्रो गरेँ भनौँ न, काम धेरैमा काम गरेँ। ती सिर्जनाहरू जस्तो अहिलेका सुपरस्टार कलाकारहरूले अहिले जति आफ्ना पुराना मुभीहरूलाई फेरि पछि फर्केर हेरेका छन् त्यस्तै भएको छ तपाईँको जीवन होइन, जस दस वर्ष पुरानो जीवनहरू नभएर 15 वर्ष पुरानो जीवनहरूलाई हेर्न पाउनु भएको छ। हजुर हजुर त्यो त अब त्यही भन्नु नै पर्ला होइन, किन भन्दाखेरि अब मैले सानोमा त्यत्रो काम गरेँ होइन, अहिले त केही काम गर्नु पाएको छैन होइन, गरेको पनि छैन। अब त्यो टाइममा काम गरेको हेर्दा आफूले गरेको सबै काम हेर्दा होइन, अहिले त कस्तो जेलस टाइपको पनि हुन्छ होइन, त्यो टाइममा त्यस्तो थियो भने अहिले ममा के कमी कमजोरी भयो होइन, मैले अब साथै अब अरूसँग सिकेको त होइन, आफैले गर्न आफैले अब भनौँ न भित्रैबाट आफूले गर्न सिकेको हो होइन, अरूबाट सिकेको पनि होइन, सायद ममा केही कमी कमजोरी पो छ कि जस्तो लाग्छ अहिले कहिलेकाहीँ चाहिँ होइन। त्यही एउटा कुराले चाहिँ सताउँछ, अब कहिलेकाहीँ अब मम्मीसँग पनि म कुरा गर्छु होइन, मम्मी मलाई फेरि एकचोटि जन्माइदिनुहोस् न, फेरि म पहिलाकै अब बितेको समयहरू होइन फेरि हेर्न चाहन्छु भन्छु मम्मीलाई कहिलेकाहीँ होइन, जे होस् त्यही दुःख लाग्छ कहिलेकाहीँ आफ्नो पहिलाको विगत बिर्से जस्तो महसुस हुन्छ, विगतले गर्दाखेरि अहिलेको वर्तमान चाहिँ अलिकति तल गएको जस्तो महसुस हुन्छ। हजुर त्यो हुन्छ, किन भन्दाखेरि अब पहिला म अब घरबाट बाहिर गएँ या कतै अब पार्टीतिर गएँ होइन, जिरे आयो भन्नुहुन्थ्यो, सपोज अब मैले छुट्टै फिल्महरू रेखा थापा होइन, अब त्यो रेखा थापाहरू हिरोइनसँग होइन, म त्यो टाइममा आन्टी भन्थ्यो, अब अहिले त आन्टी भन्न मिल्दैन, विराज भट्ट अङ्कल दाई भनौँ होइन, उहाँसँग काम गर्दा पनि त्यति टाइममा पनि क्रेज चाहिँ एउटा जिरे भनेपछि छुट्टै क्रेज हुन्थ्यो होइन, भिड पनि अब जिरेको वरिपरि धेरै भिड हुन्थ्यो। त्यो टाइममा अब मलाई साइन गर्न पनि आउँथेन, सानो थिएँ साइन कसरी गर्छ भन्ने होइन, साइन गर्न नि सिकेँ होइन, त्यसपछि साइन गर्दै गएँ, अब माया पनि पाएँ। अब फिल्म लाइनको सुटिङतिर गएको छ भन्दा पनि अब जिरे भनेपछि छुट्टै भेला हुन्थ्यो क्या त्यो टाइममा, अनि कसैले अनिखेरि त्यहाँ बस्दा पनि बाबु एकचोटि बोलिदेऊ न भन्नुहुन्थ्यो, तर मैले जुन अगाडि फिल्ममा अब जुन क्यारेक्टर निभाएँ त्यो फिल्मको क्यारेक्टर चाहिँ कसैले नसोध्ने के, सोध्यो कि मात्र जिरे, बाबु जिरे यस्तो, बाबु जिरे उस्तो, त्यति मात्र फिल्मसँग जोडेर कहिले पनि कुरा भयो हजुर भएन भयो। जस्तो तपाईँको जस्तो जिरे खोर्सानी अहिले पनि पपुलरिटीको रूपमा आफ्नो ठाउँमा छ होइन, तर त्यो पुरानो पुरानो चाहिँ जिरे खोर्सानीहरू अपलोड भइरहेको छ भने तपाईँको त्यो जिरे रोललाई कस्तो मन पराएर हुन्छ, हेर्नु भएको छ पुरानो कमेन्टहरू? हजुर त्यो पुरानो कमेन्ट मैले अहिलेसम्म त हेरेको छैन होइन,
हजुर आज हेरेँ तपाईँको कमेन्टहरू होइन, तपाईँले जस्तो कुराकानी गर्नुभन्दा अगाडि चाहिँ तपाईँका केही मुभीहरू पनि हेरेँ मैले, जस्तो अब जीवनदाता जुन तपाईँको एउटा ऐतिहासिक चलचित्र थियो, जीवनको एउटा सुरुवाती चलचित्र थियो, तर तपाईँले जुदो अभिनय गर्नुभएको चलचित्र पनि हो। हजुर हजुर, त्यो अब जीवनदाताको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, अब म अब छुट्टै अब भनौँ न फिल्म लाइनतिर त्यस्तो पसेको थिएन होइन, राजेश हमाल हिरो कस्तो हुनुहुन्थ्यो भनेर अरूबाट छुट्टै अब भनौँ न उहाँको बारेमा एक्सप्लेन गर्दा मैले सुनेको थिएँ होइन, रियलमा भेट्न पाएँ होइन, उहाँबाट नि अब भनौँ न के कुरा त सिकेँ पनि भन्दा हुन्छ, अब स्किलहरू होइन, जुन फिल्म लाइनमा अब म उहाँको एउटा चर्चित डाइलग थियो शङ्कर हो शङ्कर भन्थेँ होइन, हरेक फिल्म पछि गर्न जाँदा अब धेरै कुरा सिकिँदो रहेछ क्या मिडियाबाट। अब सपोज तपाईँको अब हिरोहरूको छुट्टै छुट्टै थिएको हुन्छ भने नयाँ नयाँ थिएको, अब जस्तै पहिला जीवनदाता नखेल्नुभन्दा अगाडि चाहिँ मैले के सोच्थेँ भने अब राजेश हमाल अङ्कलको चाहिँ होइन उहाँको चाहिँ एउटा मात्र डाइलग होला होइन, किनभने अब शङ्कर हो शङ्कर भन्दा एकदम पपुलर थियो होइन, जीवनदादामा आए उहाँको अर्को डाइलग थियो, त्यसपछि अब नयाँ नयाँ त्यसपछि अरू ट्याक्सी ड्राइभर पनि गरेँ उहाँसम्म होइन, त्यहाँ पनि अर्को उहाँको छुट्टै थिएको थियो। अब लेटेस्ट फिल्म जस्तै अब मेरो मनको साथी इन्डिङको अब लास्टको फिल्म मैले गरेको थिएँ होइन, त्यहाँ पनि उहाँको छुट्टै थिएको थियो क्या। अब मिडियामा गएपछि अब नयाँ नयाँ सिकिँदै आउँदो रहेछ, को कलाकारको कस्तो प्रतिभा होइन त्यो पनि थाहा हुने होइन, अब उहाँबाट नि अब आफूमा केही कमी कमजोरी छ भने उहाँहरूबाट नि सिक्ने मौका पाइँदो रहेछ, त्यसरी नै अगाडि बढ्यो। जस्तो तपाईँ सलोन बस्नेतसँगै बसेर चलचित्र आएका होइन, छैन छैन यस्तो हामीभन्दा अघिल्लो एजमा चाहिँ उहाँ हुनुहुन्थ्यो बाल कलाकार भन्ने होइन, त्यो त थाहा छ। मैले चाहिँ उहाँलाई भेटेको भन्दाखेरि उहाँको ड्याडीले एउटा मुभी बनाउनु भएको थियो शक्ति भन्ने, त्यसमा चाहिँ अब जुन तित सत्यको राजाचार्य छ हामी लगायत 12 बाल कलाकार थियौँ होइन, सबै बाल कलाकार नै भनौँ होइन, सबैजना एकदम घुलमिल गरेर त्यो टाइममा चाहिँ सायद हामीमा बोलचाल चाहिँ भएन होइन, त्यो टाइममा मैले जे होस् देखेँ भनौँ न उहाँ जे होस् बाल कलाकार पछि चाहिँ जुन अलिकति हिरो भनेर मिडियातिर आइपुग्नु भएको थिएन त्यो टाइममा मैले उहाँलाई भेट्दा चाहिँ, भनेको अझै पनि बाल नै हुनुहुन्थ्यो तपाईँसँग, सबैभन्दा त 4-5 वर्ष तल माथि होइन, मभन्दा अलिक जेठै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने म अब जुन त्यो टाइममा मिडियामा थिएन होइन, त्यो टाइममा उहाँ हुनुहुन्थ्यो मभन्दा अगाडि नै बाल कलाकार भनेर एउटा चर्चित होइन, नेपाली जनताहरूले मन पराइदिनु भएको एउटा क्यारेक्टर हुन्थ्यो उहाँ होइन, अब म उहाँपछि चाहिँ मेरो र राजको जेनेरेसन सुरु भयो भनौँ न बाल कलाकारमा, तपाईँ राजलाई सर्वाधिक खोजिन थाले। हजुर हजुर, त्यसपछि हामीले अब उसले तितो सत्यबाट छुट्टै काम गर्दै गयो, मैले जिरो खोर्सानीबाट छुट्टै काम गर्दै गएँ, अनि त्यसमा अब दुईजनाले सँगै कार्यक्रम गर्दा चाहिँ एकदम हुन्छ नि दुवैलाई एकदम मख एकदम खुसी लाग्ने क्या, किन भन्दाखेरि अब दुई बाल कलाकार मिलेर होइन केही नयाँ गर्न खोज्दा अलिकति, किनभने दर्शकले अब तितो सत्यको बाल कलाकार जिरो खोर्सानीको बाल कलाकार भनेपछि केही नयाँ खोज्नुहुन्थ्यो क्या हामीमा, अनि त्यसरी अब फिल्महरू पनि हामी दुईजनाले गऱ्यौँ होइन, साथै फिल्महरू पनि गऱ्यौँ, अनि तितेजिरे गाई जात्रा पनि गऱ्यौँ। हजुर, सुरुमै अब तितेजिरे गाई जात्राको फर्स्टमै अब भनौँ न हाम्रो दीपक राज अङ्कल हुनुहुन्थ्यो, उहाँको सालो बनेर खेल्नुहुन्थ्यो उहाँ, अनि फेरि राज अनि म मिलेर गाई जात्रामा डान्स गरेको थियौँ भनौँ न, अनि सेकेन्डमा पनि अब दिवस गाई जात्रा पनि गऱ्यौँ हामीले, लग 3 जति 3 भनौँ न, 3 चाहिँ मैले गाई जात्रा गरेँ। हजुर, हँसाउने काम त तपाईँले गर्नुहुन्छ अहिले, अब त्यति चाहिँ अरूको गर्नुहुँदो रहेछ क्यारिकेचर जस्तो कतिपय कलाकारहरूको आवाज। हजुर हजुर, मैले अब कलाकारको आवाज भन्दा पनि अब पोलिटिसियन अनि जस्तै अब हरिबहादुर मदन बहादुरको सुटिङमा अब मैले उहाँबाटै सिकेँ होइन, हरिवंश अङ्कलसँगै सिकेँ, उहाँको पनि आउँछ एउटा, अनि साथै अब यो एउटा चाहिँ मैले अरू मिडियामा चाहिँ गरेको थिइनँ, माधव कुमार नेपालको चाहिँ यो अगाडि चुट्किलावाला डाइलग चाहिँ, त्यो चाहिँ अब हामीले स्कुलमा गरेका थियौँ होइन, त्यो टाइममा अब राज र म एउटै स्कुलमा थियौँ होइन, हामी दुई बिच चाहिँ कम्पिटिसन हुन्थ्यो क्या, अब उसको मभन्दा ऊ सिनियर थियो होइन, उसको हाम्रो चाहिँ एसेम्ब्लीमा अब भनौँ न सेक्सन वाइज या क्लास वाइज हुन्थ्यो क्या, उसले अब आफ्नो क्लासको अब भनौँ न आफ्नो पालामा उसले छुट्टै क्यारिकेचर गर्थ्यो भने, अब मेरो पालोमा मैले छुट्टै क्यारिकेचर गर्थेँ क्या। हाम्रो स्कुलमा चाहिँ अब जसरी अब नेपाली जनताहरू बिच होइन अलिकति कम्पिटिसन हुन्थ्यो नि, तितेर जिरे होइन, तितेर जिरेको कम्पिटिसन हुन्थ्यो भने हाम्रो त्यो बागमती स्कुलमा चाहिँ ओभरअल त्यही कम्पिटिसन हुन्थ्यो क्या, हामी स्कुलमा पनि कम्पिटिसन हुन्थ्यो, उसले राम्रो गर्यो भने मैले गर्नुपर्छ भन्ने आउँथ्यो, मैले राम्रो गरेँ भने उसले राम्रो गर्नुपर्छ भन्ने आउँथ्यो, अनि त्यसै गरी अब हामीले अब स्कुलको प्रोग्राममा पनि दुईजना होस्ट भएरै गरेका थियौँ, त्यो टाइममा चाहिँ अब बास्केटबल टुर्नामेन्ट भनौँ न स्कुलले अर्गनाइज गरेको थियो, त्यो टाइममा अब मलाई भर्खर भर्खर याद आएन, मैले अब उसले चाहिँ खड्काजी भनौँ होइन, हाम्रो मेरिबासेको क्यारेक्टर निभाएको थियो, मैले चाहिँ काउली बुढीको निभाएको थिएँ, एक्ज्याक्ट स्वर त आउँदैन होइन, त्यो टाइममा अब हामीले गर्न त गरेका थियौँ, साथै अब यो एउटा डाइलग चाहिँ माधव कुमार नेपालको मैले अब त्यो टाइममा स्टेजमै गरेको थिएँ भनौँ न स्कुलको, अहिले गर्छु।
स्वर चाहिँ साथै मिल्दैन होला, मैले धेरै भयो प्र्याक्टिस नगरेँ, यसपछि म अब भनौँ न शेरबहादुर देवा र अब मदन बहादुर हरिबहादुरको जुन ऊ छ त्यो चाहिँ गरौँ न होइन। मलाई जहाँ गए पनि यही प्रश्न सोध्ने गर्छन् कि नेपाल जीव अमेरिका गएर के गर्नुभयो। मैले भन्ने गरेको छु म केवल दु किसिमले अमेरिका गएको छु। पहिलो कारण ओबामासँग दोहोरी खेल्न, दोस्रो कारण त्यहाँको नेपाली जनतासँग तेरी खेल्न। दोहोरी खेल्दा ओबामाजीले सोध्नुभयो नेपाल जीव नेपाल साह्रै गरिब भएछ, 5 वर्ष अमेरिकालाई दिनुहोस्, अमेरिका बनाए पठाइदिन्छु। मैले भन्ने गरेको छु ओबामाज्यू अमेरिका नेपाललाई 1 वर्ष दिनुहोस्, नेपाल बनाइ पठाइदिन्छु। यो चाहिँ एकदमै हिट भएको थियो एउटा। हजुर हजुर, यो पनि हिट भएको थियो। यो चाहिँ अब हामीले अब भनौँ न मेरो साथीले अब छुट्टै कहाँबाट एउटा टिपिएको थियो होइन, त्यो चाहिँ उसले अब यो क्यारेक्टरमा बसेर गरेको थियो, मैले त्यसबाटै सिकेको थिएँ होइन। शेरबहादुर देवाको मैले अगाडि पनि गरेको थिएँ साथै, अब यो चाहिँ धेरै गाह्रो हुन्छ, अब तितेबाट सिकेको भनौँ न, राजबाट सिकेको यो चाहिँ मैले हिम्मटुको फिल्ममा। अब भदखलाई हाम्रो पार्टीको बाटो त के छ भने, जुन स्थिति रूपले हामी अघि बढेका छौँ अब भदखलाई, हामीले यो देश मात्र होइन यो जनता साराको नाम जित्दैछौँ। जसरी आज म लालीगुराँसमा आएको छु, अब सपोज सबैलाई म जिरे भनेर त थाहा भइहाल्यो होला, अब म बाटोमा हिँडे पनि म जिरे भनेर चिनिन्छु होला। अब केही नभए नि म नयाँ क्यारेक्टरमा आउँछु, मलाई आशा राखेको छु सबै जनताहरूले मलाई मन पराइदिनुहुन्छ। यो त सेम आउँदो रहेछ आज, यो मैले अब धेरै प्र्याक्टिस पनि गरेको थिएँ होइन बच्चादेखि नै। यो चाहिँ अब कहिले बिर्सिदानी बिर्सिन्न, बिर्सिदानी बिर्सिन पनि खोज्दिनँ भनौँ न, किन भन्दाखेरि अब कतै अब जिरे गयो फिल्ममा होइन, जस्तै अब मैले पहिलो पहिलो मायाको सुटिङ गरेँ राजबल्लभ कोइराला अङ्क दाई हिरो दाइया अङ्कल भनौँ होइन, अब अहिले त अङ्कल भन्न मिल्दैन होइन, त्यो टाइममा गर्दा पनि उहाँले गर्नुहुन्थ्यो, यो गर्नुहुन्थ्यो, तर मलाई चाहिँ यो अगाडिदेखि नै आउँथ्यो क्या, खुसी लाग्थ्यो। अब हुन्छ नि मलाई यो चाहिँ अगाडिदेखि आउँदो रहेछ जुन अब अङ्कलले अहिले गरिरहनु भएको थियो भनेर आफूलाई छुट्टै लोभ पनि लाग्थ्यो होइन। अब यो हरिबहादुरको गरौँ होइन, अब त्यसो गरे कसो होला, ए हरिबहादुर, ए हरिबहादुर, अब म भनेको हरिबहादुर हो, अब मेरो नातिले जे भने त्यही मान्छ, त्यसो गरे कसो होला। अब यो एउटा थियो होइन, यो चाहिँ एकदम पैसा दिएको कहानी हुनु, पैसा दियो कि दिएन, ए हरिबहादुर तिमीलाई पैसा दियो भन्नुहुन्छ मदन बहादुर अङ्कलले होइन, अनिखेरि हरि अङ्कलले यसरी अब भनौँ न अब ए दुइटै म भनौँ न मदन अङ्कलको नि गर्छु होइन, हरिवंशको नि गर्छु भनौँ होइन, हरिवंश अङ्कलको नि गर्छु। धोका दिनेलाई के भन्नु र खोइ, तिमी हाँसो भो, ए मै बसौँला रोइ, ए हरिबहादुर तिमीले यो गाग्री मेरो बुहारीको फ्याल्दा हो कि होइन भन त। अब कुन कुन गाग्री, अब म त्यहाँ लुगा धोएर बसेको चाहिँ हो, अब मलाई थाहा भएन। ऊ फेरि झुटो बोलिहाल्यो, तिमी त्यहाँ बसेको बेला मेरो बुहारीले लुगा धुँदाखेरि तिमीले गाग्री फर्र फ्याल्या हो कि होइन। अब गाग्री त फ्याल्या हो हो, अनि तिमीले मेरो बुहारीलाई गाली गरेर पठाओ कि होइन भन्नुहुन्छ, अलिकति स्वर चाहिँ आउँदैन होइन। अब गाली गरेकै हो, अब जुन त्यो गाग्री फ्याले त्यो गाग्री चाहिँ कहाँ गयो भनेर सोध्नुहुन्छ होइन उहाँले। अनि अब कुन गाग्री गर्नुहुन्छ यो चाहिँ होइन, यो चाहिँ एकदम कमेडी पनि हो। अब साथै मैले क्यारिकेचर अगाडि थुप्रो गर्न त गर्थेँ होइन, अहिले अब बिर्सियो भन्दा नि हुन्छ। अब हरि अङ्कलको मैले अब जुन बन पालेको थियो अलिकति स्वर प्रब्लम हुन्छ होइन, त्यो पनि सिकेको थिएँ। अब जे भए नि त्यही हो कुरो, यस्तो भए नि त्यही हो, जस जसले मलाई भोट दिन्छ त्यसलाई म हरियो नोट दिन्छु, जस जसले मलाई भोट दिँदैन त्यसलाई म दनक दिन्छु। यो चाहिँ अहिले अब कतिलाई थाहा पनि नहोला होइन, यो चाहिँ हाम्रो बनपाले भन्नेको एउटा क्यारेक्टर उहाँले गर्नुभएको थियो, यो पनि मैले अब युट्युब थ्रु नै सिकेको भनौँ न। जस्तै अब अहिले एक्ज्याक्ट याद त आएन होइन, थुप्रो पनि गर्न त बाबुराम भट्टराई उहाँको नि आउँछ होइन, जुन निश्चित रूपले हामी अघि बढेका छौँ, त्यो निश्चित रूपले भन्दाखेरि आज मात्र होइन यो मात्र होइन अर्को पार्टी पनि हाम्रो भन्नेलाई चाहिँ हामीले लगाइरहेको छ, जुन निश्चित रूपले हामी अघि बढेको छौँ, प्रचण्ड मात्र होइन जस जसले हामीलाई सपोर्ट नगरोस् त्यही पनि हामीलाई मतलब छैन, हामी अघि बढ्नेछौँ, निरन्तर रूपमा अघि बढ्नेछौँ भन्ने हामीलाई लगाइरहेको छ। प्रचण्ड कहाँ आउँछ, प्रचण्डको मलाई त्यो होइन उहाँको चाहिँ त्यो टाइममा आउँथ्यो, किनभने अब मैले एकचोटि भनौँ न गाई जात्रामै मनोज अङ्कललाई पनि अब उहाँले प्रचण्डको क्यारेक्टर गर्नुभएको थियो, उहाँलाई प्रश्न पनि सोधेको थिएँ होइन, एउटा अब जसरी हजुरले मलाई माइक दिलाउनु भएको थियो होइन त्यसरी मैले सोधेको थिएँ। त्यो टाइममा मैले सिक्न त सिकाएको थिएँ होइन, गर्न त गर्थेँ होइन,
धेरै अब उहाँहरूबाट नि धेरै सिक्ने अवसर पाएको थिएँ. लगभग अहिले होइन केपी ओली पनि मैले लगभग त्यो टाइममा पछि पछि गर्थेँ. अहिले त्यति प्र्याक्टिस चाहिँ गरेको छैन होइन, किनभने क्यारेक्टर भनौँ न जुन अब यो क्यारिकेचर गर्दाखेरि घाँटीदेखि दुनियाँ अब हेरी हेरी प्र्याक्टिस गर्नुपर्छ नि. त्यो अब मैले मनबाट चाहेँ भने सक्न त सक्छु होइन, तर त्यसको लागि प्र्याक्टिस चाहिन्छ. अहिले जो प्र्याक्टिस गएको छैन निरन्तर रूपमा होइन, अब प्र्याक्टिस गरेपछि फेरि मिडियामा गर्छु म अझै. सकिन्छ हजुर, सकिन्छ, मजाले सकिन्छ. निरन्तरता अरू क्यारेक्टर गरेर हुन्छ कि तपाईँको, कि आफ्नै नयाँ केही जन्माउने एउटा सपना छ? यस्तो अब मेरो भित्र केही क्यारेक्टर छ भने, जिरे बाहेक नयाँ क्यारेक्टर केही छ भने मैले जन्माउनु पर्छ होइन. किनभने मलाई अब जसरी अहिले म युट्युबमा आएको छु होइन, विभिन्न च्यानलमा आएको छु, जिरे भनेर चिनिदिनु भएको छ होइन. अब अहिले जिरे भनेर भन्न त मिल्दैन, किनभने अब त्यत्रो जिरे त छैन होइन. अब जिरे साथैसाथ आफूभित्र केही नयाँ अब केही छ कि होइन, नयाँ क्यारेक्टरमा म आउँछु पनि. आफू अब पहिला सर्च गर्छु होइन, अब यसो केही कसो केही कमी कमजोरी छ आफूमा हेर्छु, केही सिक्न पर्ने छ भने पनि सिक्छु होइन. त्यसरी अब आफ्नो स्किल अझ डेभलप गरेर आउँछु नयाँ क्यारेक्टर लिएर. भनेको यसलाई चाहिँ अलिकति परिमार्जन गर्नुहुन्छ? हजुर हजुर. नाम चाहिँ छोड्नु होइन, तर काम चाहिँ अलिकति परिमार्जन? हजुर हजुर, नाम काम दुइटै छोड्दिनँ. किनभने अब नाम जिरे भनेर मलाई चिनायो, अब काम पनि त्यही जिरेले भनेर चिनायो होइन. अब दुइटै अब नाम र काम कहिले छोड्दिनँ. ब्याचलर क्लियर भइसक्यो? छैन, म अहिले ब्याचलर अफ फोर्थ सेम रनिङ भनौँ न, बिबिए पढिरहेको छु. त्यसपछिको के छ अरू एक्टिङ बाहेक? होइन, मेरो अब यस्तो फेम नै एउटा पढाएर एक्टिङ हो होइन. एक्टिङ गर्न थालेपछि मलाई अरू केही पनि चाहिँदैन. किन भन्दाखेरि अब जुन सानोदेखि म अब त्यही फिल्डमा छु भने होइन, हुन्छ नि एउटा अब त्यो मन लागेको एउटा फिल्ड मैले पाएँ भने त्यो फिल्ड बाहेक अरू कतै जान नै मन लाग्दैन. कतिको मिस गर्नुभयो बिचमा? अब कहिलेकाहीँ आफ्नै अब भनौँ न आफ्नै अब फिल्महरू मुभीहरू हेरेर, अब जस्तै अब टेलिभिजनहरू हेरेर होइन, कहिलेकाहीँ अब टिभीमा पनि आउँछ, कसै टिभी फिल्मी भन्नेमा आउँथ्यो होइन. साथीहरूले मलाई फोन गर्नुहुन्थ्यो, तिम्रो मुभी आइरहेछ भन्नुहुन्थ्यो. त्यो टाइममा अब कहिलेकाहीँ त म रुन्थेँ पनि होइन, किनभने अब त्यो टाइममा म यसरी खेल्थेँ, यसरी बिजी हुन्थेँ होइन, यसरी माया पाउँथेँ. कति दर्शकहरूले चिन्नुहुन्थ्यो मलाई जिरे भनेर, कति माया गर्नुहुन्थ्यो. सायद त्यो त अहिले ममा छैन होइन, कति रुन्थेँ पनि, म रोको पनि छु, मलाई याद पनि छ होइन. भनेको त्यो माया फेरि पाउँदिनँ कि भन्ने डर? हजुर, डर थियो, किनभने अब तर पाउनु भयो नि फेरि मिडियामा आयो होइन. अझ पनि त्यति त पाउनु त पाएको छु होइन, किनभने अब त्यति पाएको चाहिँ म भन्दिनँ. किनभने म जुन हिसाबमा म हराएँ एउटा जिरे भनेर होइन, त्यो हिसाबमा मात्र मलाई खोजिरहनु भएको छ. त्यो पनि एउटा किसिमको मायै हो होइन. तर दर्शकहरूले चाहिँ खोज्नु भएको चाहिँ जिरेले अझ राम्रो गरोस् होइन, अझ नयाँ टेलिभिजनहरूमा आओस्, उसको क्यारेक्टर केही गरोस् होइन, त्यस्तो चाहिँ खोजिरहनु भएको छ क्या. त्यस कारण नै अब म चाहिँ केही नयाँ क्यारेक्टर गरेँ. अब केही अपर्च्युनिटी आयो भने अब दर्शकले खोजे अनुसार होइन जिरे जान्छ पनि. मलाई अब यो अब भनौँ न जस्तै अब यो च्यानलहरू थुप्रो हेरिसक्नु भएको छ होइन दर्शक महानुभावले, उहाँहरूले नि मलाई अब टेक्स्ट गर्नुहुन्छ, जस्तै फेसबुकमा टेक्स्ट गर्नुहुन्छ, अब कतिले न फोनै गर्नुभएको छ भने नि अहिले चाहिँ के भन्नुहुन्छ नि निरन्तर रूपमा होइन, बाबु तिमी नछोड, छोड्दै नछोड, गर, तिमीमा केही कमी कमजोरी पनि छैन, गर्नुपर्छ. तिमीले त्यो टाइममा नेपाली मान्छेहरूको त्यति मन जितेको मान्छे हो होइन, अहिले किन हराउँछौ, गर, केही छैन, केही बिग्रिया छैन अझ पनि भन्नुहुन्छ. तर बिग्रिन नि केही बिग्रिया छैन होइन, गर्छु म अझ. तपाईँले हाँस्य टेलिसिरियलहरू कुन कुन हेर्नुहुन्छ? होइन, भद्र गोल एउटा चाहिँ हेर्थेँ होइन, त्यसपछि साथै अब अरू त याद पनि छैन मलाई. किनभने हाम्रो टाइममा जिरो गर्छ नि, अनि मेरी बास चाहिँ, अनि फेरि त्यो टाइममा तितो सत्य. मेरी बास चाहिँ पनि पछि आएको, पहिला जाइँकुटी जाइँ थियो, जाइँकुटी जाइँ भने दमन रुबा खेती अङ्कलको थियो. त्यो चाहिँ मलाई अलि याद भएन होइन, जितो अङ्कलको चाहिँ याद छ त्योभन्दा अगाडि. गीताञ्जली चाहिँ होला, होइन दमन रुबा खेतीको. ए होला होला, हाम्रो जितो अङ्कलको चाहिँ यस्तो थियो, जिरो खोर्सानीभन्दा अगाडि गीताञ्जली. त्यसमा चाहिँ अब दादाले गर्नुहुन्थ्यो भनौँ न, अनि जिरो खोर्सानी आयो, जिरो खोर्सानी आएदेखि मैले गर्न थालेँ. हजुर ओके, अल द बेस्ट, हामी अझ राम्रो भएको देख्न पाऊँ र धेरै दर्शकहरूले खोजिराख्नु भएको छ. के गरी तपाईँलाई भद्रगोलबाट अफर आयो भने जानुहुन्छ? यस्तो म जान्छु, किन नजानु, किनभने अब म जुन हिसाबमा हराएको छु होइन, अहिले पनि भद्रगोल भनेको अब एउटा टेलिभिजन एकदम राम्रो टेलिशृङ्खला हो होइन. सबै जनताहरूले अब म मिडियाभन्दा बाहिर बस्दा पनि भद्रगोलको नाम चाहिँ म सुनिरहन्छु होइन. मलाई अगाडिदेखि पनि, जसरी म अहिले मिडियामा नआउनुभन्दा अगाडि पनि मलाई कति मान्छेहरूले तिमी भद्रगोलमा जाँदा नि हुन्छ नि बाबु, भद्रगोलमा जाँदा नि हुन्छ भन्नुहुन्छ होइन. मैले अवसर पाएँ भने म जान्छु, बोलाउनु भयो भने जान्छु, किनभने एउटा एक्टिङ स्किल हो होइन. मिडिया जस्तो मिडिया भयो भने म जान्छु, किनभने मेरो स्किल त्यति खेर जान दिन्न. यदि भद्रगोल गएर, भद्रगोलमा गएर होइन, जिरे फेरि यत्रो भएछ, जिरेले नयाँ स्किल सिकेछ, जिरेको एक्टिङ यस्तो भएछ भनेर दर्शकले माया गर्नुहुन्छ भने म
पछि हट्दिन जान्छु भनौँ। तपाईँलाई अब जस्तो त्यहाँको चाहिँ सबैभन्दा मनपर्ने क्यारेक्टर चाहिँ को? भद्रगोलको? भद्रगोलको यस्तो मलाई नाम चाहिँ थाहा छैन होइन, जे होस् हैनत्ता गर्नुहुन्छ नि पाँडे, पाँडे उहाँको पनि मैले लगभग क्यारिकेचर अगाडि सिकाएको थिएँ, तर एक्ज्याक्ट अहिले बिर्सिए भन्दा नि हुन्छ होइन, अहिले सम्झाएर मात्रै याद आएन। उहाँ चाहिँ जे होस् उहाँको जुन एक्टिङ गर्नुहुन्छ नि त्यो नेचुरल लाग्छ क्या मलाई चाहिँ, अरूको भन्दा पनि होइन, जुन हिसाबमा मैले सानो बेलादेखि गर्दा पनि मैले आफ्नो आफूले गर्ने त नेचुरल नै हो, मैले कहिले पनि हुन्छ नि त्यो आर्टिफिसियल पारामा गरिनँ होइन। जुन अब उहाँको जुन क्यारेक्टर हुन्थ्यो नि त्यो भद्रगोलमा मैले अगाडि देख्दा या पछाडि देख्दा उहाँको चाहिँ नेचुरल लाग्थ्यो क्या, अनि मलाई एकदम मन पनि पर्छ उहाँको जुन क्यारेक्टर छ। थ्याङ्क यू, हामी आशा गरौँ तपाईँलाई फेरि यो पपुलर चाहिँ सिरियलहरूमा देख्न पाऊँ, फेरि मुभीमा पनि जसरी सलोनजी अहिले मुभीमा व्यस्त हुनुहुन्छ त्यसरी नै तपाईँलाई हामीले देख्न पाऊँ। हजुर, एकदमै खुसी लागेको छ मलाई नि हजुरले यहाँ बोलाइदिनु भयो होइन, मेरो अब के कुराहरू यहाँ हुन्छ मनको कुराहरू राख्न पाएँ, एकदम खुसी छु होइन। अब यो लालीगुराँस दर्शक लालीगुराँस अब थ्रु जति अब भनौँ न दर्शक महानुभावले हेरिरहनु भएको छ होइन, जिरे अब फेरि अब नयाँ क्यारेक्टरमा आउँछ भन्ने त अस्तिदेखि थाहा छ, त्यही पनि अझ पनि जिरेले केही गर्छ भन्ने आशा राखिरहनु होइन, अझ म आउँछु मिडियामा त्यही भन्न चाहन्छु। थ्याङ्क यू, हजुर धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।